थप एक हजार एक सय सन्ताउन्न जनामा कोरोना संक्रमण पुष्टि थप आठ जनाको मृत्यु केवल टिभी व्यवसायीले भने कुलमान घिसिङको दम्बाका कारण हामी मारमा पर्यौं अदालतको आदेश नमान्ने एउटा दक्ष थापाको गुण्डागर्दी शैली घरभित्र मान्छे हुँदा हुँदै चलाय डोर त्रिवी शिक्षण अस्पतालले माग्यो पन्ध्र कर्मचारी महिलाको चरित्र हत्या गर्ने चारजना युट्युब च्यानलका सञ्चालक पक्राउ विद्यालयका कर्मचारीको तलब वृद्धि किरण गजमेरलाई नेपाल प्रवेशमा रोक आइपिओ जारी गर्दै मध्य भोटेकोसी वात्तै बढ्यो तरकारीको मूल्य सागको भाव अचाक्ली महँगो धनगढीबाट परीक्षणकालीन लाइसेन्स वितरण सुरु विवाह बन्धनमा बाँधिँदै गाएका अधिकारी शीत भण्डारमै आलु बिग्रिए किसानले मागे क्षतिपूर्ति देउवा ओलीको एउटै बोली संसद विघटन गरेर चुनावमा जाने तयारी दसैँका लागि यस वर्ष पनि चाङ्रा बिक्री नहुने मृत्यु भइसकेको सामाजिक सुरक्षा भत्ता लिने पाँचजना विरुद्ध मुद्दा दर्ता चीनको नाकामा कडाई गर्मीका लागि ल्याइएको सामान जाडो लाग्दा पनि सीमामा रोकिए राप्रपाले गर्यो एमसिसी खारेजीको माग एपिएलमा विराटनगरलाई भैरवाले छ विकेट हरायो कारागारमा कैदीहरू बीच भएको छडपमा चौबिस जनाको मृत्यु बयालिस जना घाइते दर्शकबिन नमस्कार बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ म गंगा विश्वकर्मा सदा जस्तै आज पनि देश विदेशका ताजा ताजा महत्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौ यो सिलसिलाबद्ध समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निधक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला साथसाथै हाम्रो यो भिडियोलाई कहाँदेखि कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला अपडेट नेपालमा पछिल्लो चौविस घण्टामा थप एक हजार एक सय सन्ताउन्न जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ दश हजार छ सय बाहन्न पीसीआर परीक्षणमा आठ सय बयानब्बे जना र तीन हजार आठ सय उनानब्बे एन्टीजेन परीक्षणमा दुई सय पैसठी जनामा गरी एक हजार एक सय सन्ताउन्न जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ पछिल्लो चौविस घण्टामा कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या एक हजार एक सय तेह्र जना रहेको छ र हुनेको संख्या आठजना रहेको छ हाल कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या अठार हजार एक सय तिरानब्बेजना रहेको छ दर्शकबिन अब कुलमान घिसिङको प्रसङ्ग केवल टेलिभिजन व्यवसायीहरूले आफ्ना मुद्दालाई राज्यले सम्बोधन गर्नुपर्ने बताएका छन् बुधबार सरकारको नीतिका कारण व्यवसायीहरूले व्यवसायमा परेको नकारात्मक प्रभावका विषयमा आयोजित केवल टेलिभिजन व्यवसायीहरूको राष्ट्रिय भेलामा व्यवसायीहरूले सरकारले आफ्ना मुद्दालाई सम्बोधन गर्नुपर्ने बताएका हुन् उनीहरूले पोल सम्बन्धी भाड़ा बढाइएको कुराले अप्ठ्यारोमाथि अप्ठ्यारो थपेको बताएका छन् विद्युत प्राधिकरणको पोल प्रयोग नगरी घर टेलिभिजन नपुग्ने भएकाले प्राधिकरणले पोलको भाड़ा बढ़ाएर जनताको सूचनाको हक खोज्न थालेको भन्दै प्राधिकरणले तोकेको पोल भाड़ाको मूल्य व्यवसायीहरूले तिर्न नसक्ने र तार काटिएमा घर घरमा टेलिभिजन प्रसारण नहुने बताएका छन् कार्यक्रममा अन्य व्यवसायीहरूले कुलमान घिसिङ एउटा सफल र कुशल प्रशासक भए पनि उहाँमा दम्भ बढेको बताएका छन् व्यवसायीले कुलमान घिसिङले आफ्नो दम्भका कारण केवल व्यवसायीहरूलाई मारमा पर्ने गरी नीति ल्याएको समेत बताएका हुन् सरकारको नीतिबाट अधिकांश क्षेत्र नै पीड़ित रहेको भन्दै व्यवसायीहरूले सबैको हित हुने गरी नीति निर्माण गर्न सुझाएका छन् विद्युत प्राधिकरणले पोलको भाड़ा तीन सय पचास प्रतिशत वृद्धि गरेपछि सरकारले सूचनाको हक खोज्न लागेको भन्दै केवल टेलिभिजन व्यवसायीहरूले काठमाडौँमा राष्ट्रिय भेला आयोजना गरेर आन्दोलन गरिरहेका छन् उनीहरूले सरकारको नीति र निर्णयका कारण आफ्नो व्यवसाय नै धरापमा हुन लागेको भन्दै आफूहरू बाध्य भएर राष्ट्रिय भेलामा सहभागी बनेको बताएका हुन् के कुलमान घिसिङले आफ्नो दम्बाका कारण केवल व्यवसायीहरूलाई मारमा पर्ने गरेर नीति ल्याएका हुन् तपाईको आफ्नो विचार कमेन्ट गर्न नछुटाउनुहोला दर्शकबिन अस्पतालमा कर्मचारीको माग अब यस सम्बन्धी काठमाडौँको महाराजगञ्जमा रहेको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले अस्थायी दरबन्दीमा पन्ध्रजना कर्मचारी भर्ना गर्ने भएको छ अस्पतालले विज्ञापन जारी गर्दै पाँच र पाँचजना फार्मेसी असिस्टेन्ट र रेडियोग्राफर र ल्याब टेक्निकल असिस्टेन्ट माग गरेको हो योग्यता पुगेका इच्छुकले एक कार्तिक भित्र दरखास्त दिन सक्नेछन् नयाँ भर्ना हुने कर्मचारीले आफ्नो आन्तरिक स्रोतबाट तलब भत्ता पाउनेछन् अब द नेपालका विजेता किरण प्रसङ्ग सरकारले द भोइस अफ नेपालका विजेता किरण गजमेरलाई नेपाल, नेपाल प्रवेशमा रोक लगाएको छ गजमेरले नेपाल बस्न पाउने अवधि गुजारी सकेकाले अध्यागमनले उनलाई नेपाल प्रवेशमा रोक लगाएको हो उनी अमेरिकी नागरिक हुन् एक भिसा वर्षमा अमेरिकी नागरिकहरूले एक सय असी दिन मात्र नेपाल बस्न पाउनेछन् गजमेर सन् दुई हजार एक्काइस नेपाल आउन पाउँदैनन् उनले सन् दुई हजार एक्काइसमा नेपाल बस्न पाउने अवधि गुजारी सकेका छन् अब गजमेर सन् दुई हजार बाइसमा मात्र नेपाल प्रवेश गर्न पाउनेछन् गत सोमबार असोज एघार गते कतार एयरको क्यूआर छ सय पचास नम्बरको उडानबाट नेपाल आएका थिए सोही दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यले त्यहीँबाट उनलाई अमेरिका फिर्ता पठाइदिएको थियो दर्शकबिन अब कर्मचारीको तलब वृद्धि सम्बन्धी हरिनास गाउँपालिकाले पालिकाभित्र रहेका विद्यालयमा कार्यरत बाल विकास शिक्षिका लेखा शाखा र विद्यालयमा कार्यरत कर्मचारीको तलब पारिश्रमिक वृद्धि गरेको छ गाउँपालिकाले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विद्यालयका प्रधान बाल विकास शिक्षिका विद्यालयमा लेखा शाखामा कार्यरत र विद्यालय कर्मचारीको उपस्थितिमा एक कार्यक्रमका बीच पारिश्रमिक वृद्धि गरिएको गाउँपालिका अध्यक्ष खिम नारायण मानन्दले बताउनु भएको छ विद्यालयको लेखा शाखामा कार्यरत पारिश्रमिक रू सत्र हजार बाल विकासका कर्मचारीको रू सोह्र हजार र विद्यालयका कर्मचारीको रू पन्ध्र हजार मासिक पारिश्रमिक दिने निर्णय भएको गाउँपालिकाले बताएको छ मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले आगामी असोज बिस गतेदेखि सर्वसाधारणका लागि प्राथमिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुल्ला गर्ने भएको छ कम्पनीले कुल रु नब्बे करोड बराबरको एक सय अङ्कित मूल्यका नब्बे लाख किता सेयर सर्वसाधारणका लागि बिक्री खुल्ला गर्न लागेको हो निष्कासन गरिने कुल नब्बे लाख किता सेयर मध्ये चार प्रतिशत अर्थात तीन लाख साठी हजार किता सेयर कर्मचारीलाई सुरक्षित गरिएको र पाँच प्रतिशत अर्थात चार लाख पचास हजार किता सेयर सामूहिक लगानी कोषलाई बाँड़फाँड़ गरी बाँकी रहने एक्कासी लाख नब्बे हजार किता साधारण सेयर सर्वसाधारणलाई निष्कासन गर्ने कम्पनीले बताएको छ सर्वसाधारणले न्यूनतम दश कितादेखि अधिकतम दश हजार किता सेयर प्रति सेयर रू एक सयका दरले असोज पच्चीस गतिसम्म आवेदन दिन सक्नेछन् दर्शकबिन अब सागको मूल्य बढ्यो यस सम्बन्धी प्रसङ्ग भदौ तेह्र गते कालीमाटीको थोक बजारमा प्रति किलो पैतालिस रुपियाँ रहेको तोरीको सागको मूल्य अहिले बढेर पचहत्तर रुपियाँ पुगिसकेको छ यस्तै उक्त मितिमा प्रति किलो पचहत्तर रुपियाँ मूल्य रहेको रायोको सागको मूल्य अहिले एक सय पचपन्न रुपियाँ पुगिसकेको छ पछिल्लो एक महिनामा तोरीको सागमा प्रति किलो तीस रुपियाँ र रायोको सागमा प्रति किलो अस्सी रुपियाँ बढिसकेको छ यो थोक मूल्य हो अहिले रायोको सागको खुद्रा मूल्य प्रति किलो दुई भन्दा पनि यस्तै तोरीको सागको मूल्य प्रति किलो एक सय रुपियाँ भन्दा बढी पुगेको छ कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार पछिल्लो समय सबैजसो तरकारीको मूल्य बढिरहेको छ सूर्य विनायक नगरपालिका चारका अध्यक्ष उत्तम थापाले उच्च अदालतको अन्तरिम आदेशको ठाडो उल्लङ्घन गरी सर्वसाधारण जनताहरूको घरमा दलबलसहित आई डोजर लगाउने काम गरेका छन् अदालतले तत्काल स्थानीयको घर नभत्काउन निर्देशन दिए पनि मंगलबार दिउँसोदेखि घरभित्र मान्छे हुँदाहुँदै बलजब्स्ती डोजरको प्रयोग गरेर घर भत्काइएको छ स्थानीय सरकारको जिम्मेवार पदमा भएको वडा अध्यक्ष जस्तो व्यक्तिले गुण्डा शैलीमा सर्वसाधारणलाई जे पनि गर्न सक्ने धम्की समेत दिएको पाइएको छ तर अध्यक्ष थापा गुण्डागर्दी शैलीमा उच्च अदालतको आदेश नमानी खड्का लगायत स्थानीयहरूको घर भत्काइरहेका छन् यस विषयमा न्युज ट्वेन्टी फोरले सम्पर्क गर्दा उठाए फोन उठाए पश्चात उनलाई स्थानीयको घर भत्काउनु कारण के हो भनेर सोद्धा विकासको काम गरेको जवाफ थिए उनले भने विकासको काम गर्दा किन भाँसो हाल्ने सड़कको मापदण्ड छ दस मिटर सड़क छैन तीन मिटर पनि बाटो बढाएर वडाध्यक्ष होइन होला सबै हो किन अदालतमा मुद्दा दायर गर्न आवश्यक थियो त्यसैले यति बुझ्नु शैलीलाई उच्च अदालतले दुई पक्ष बीच सहमति भएर मात्र काम अगाडि बढ्ने वा नबढ्ने बारे आदेश दिएको छ अदालतको आदेश त पालना गर्नु पर्ला नि भन्ने प्रश्नमा उनले उल्टै हप्की दप्की गरे दर्शकबिन अब गायिका प्रविशा अधिकारीको प्रविश्य गायिका प्रविशा अधिकारी विवाह बन्धनमा बाँधिने भएकी छिन् आगामी मंशिरमा प्रेमी निर्माण सिटौलासँग प्रविशाले विवाह गर्न लागेकी हुन् प्रेमी निर्माण सिटौला हाल अमेरिकामा रहेका छन् यही असोचमा बिहे गर्ने तयारी गरिए पनि केही कारणले मंगिरका लागि तय भएको छ अब लाइसेन्स वितरण सम्बन्धी यातायात व्यवस्था विभागले उन्तिस वर्षपछि यातायात व्यवस्था ऐन लागू गर्ने निर्णय गरेसँगै सुदूरपश्चिम प्रदेशमा पनि यो निर्णय लागू भएको छ सवारी तथा यातायात व्यवस्था बे, ऐन दुई हजार उनपचासले व्यवस्था गरेको परीक्षणकालीन चालक अनुमति पत्र सुदूरपश्चिममा पनि वितरण शुरू भएको हो सुदूरपश्चिम प्रदेशमा डिजिटल सवारी चालक अनुमति पत्र वितरण भएदेखि अनुमति पत्रका लागि एक वर्षसम्म कुर्नुपर्ने बाध्यता रहेको थियो अब परीक्षणकालीन अनुमति पत्र वितरण शुरू भए बाध्यता हटेको छ परीक्षा पास गरेपछि एक वर्षसम्म काल राखेर रा। परीक्षणकालीन लाइसेन्स दिने व्यवस्था गरिएको र यो अवधिमा पाँच गल्ती गरेमा लाइसेन्स नै खारेज हुने यातायात व्यवस्था कार्यले कैलालीका प्रमुख लक्ष्मण शाहले जानकारी दिनुभयो दर्शकबिन अब ओलीको बोली यस सम्बन्धी नेपाली कंग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा सत्तामा रहँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रमुख प्रतिपक्षी दल नेता रहेका छन् ओली प्रधानमन्त्री हुँदा देउवाको राम्रै साथ पाएका थिए देउवा एमसीसी पारित गर्ने पक्षमा रहेका छन् तर प्रचण्ड र माधव नेपाल विपक्षमा देखिएका छन् यसले टकराव बढाउने सम्भावना बढेको छ प्रचण्ड र माधव नेपालसँग मिलेर सरकार चलाउन सजिलो नहुने बुझाइ देउवामा देखिन्छ यसकारण पनि उनले ओलीसँग हात बढाइरहेका छन् विश्वास पात्र समेत रहेका कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई बालकोट पटक पटक पठाएका छन् देवार र ओलीको चुनावबारे बोली मिल्दै आएको छ देवाले गत वर्ष नै चुनाव चुनाव भनेका थिए उनले नुवाकोट हेटौडा लगायतका स्थानमा पार्टीको कार्यक्रममा चुनावको रटान लगाएका थिए अहिले ओली त्यस्तै गर्न थालेका छन् दुवैको अर्ली इलेक्सनमा बोली मिलेकाले देश त्यही दिशातर्फ बढेको संकेतहरू मिल्न थालेका छन् अब लागि च्याङ्राको व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यस वर्ष पनि दशैका लागि च्याङ्रा बिक्री वितरण नगर्ने भएको छ दशैका लागि च्याङ्राको बिक्री वितरण गर्ने तयारी गरेको कम्पनीले अभावका कारण बिक्री नगर्ने बताएको हो बजार मूल्यलाई नियन्त्रण गर्न कम्पनीले दशैंमा खसी बोका तथा च्याङ्राको बिक्री वितरण गर्दै आएको भए तापनि यस वर्ष खसी बोका मात्र बिक्री हुने कम्पनीका सूचना अधिकारी शर्मिला न्यौपानेले जानकारी दिनुभयो उहाँका अनुसार बजार मूल्य नियन्त्रण गर्ने निकायले नै बढ़ी मा बिक्री वितरण गर्नुभन्दा नल्याउने निर्णय भएको हो एक हजार च्याङ्रा ल्याउने निर्णय अनुसार नै हामीले तयारी थालेका थियौं कोरोना संक्रमणका कारण यस वर्ष तिब्बतबाट च्याङ्रा नआउँदा मुस्ताङमा धेरै महँगो भएर ल्याइएन उहाँले भन्नुभयो अब दर्शकिन प्रसङ्ग चीनले नेपालसँगको नाका सीमा नाकालाई बन्द जस्तै बनाएको छ नाकाबन्दी जस्तै अवस्था हुँदा सामानहरूको आयात सुस्त भएको छ चीनले गरेको कडाईका कारण नेपाली व्यापारीहरूले गर्मी मौसममा बिक्री गर्नका लागि ल्याएका सामान जाडो शुरू हुन लाग्दा पनि ल्याउन सकेका छैनन् सीमामा सामानहरू अल्पत्र परेका छन् ओली सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले नेपालसँगको व्यापारमा चीनले गैर जिम्मेवार पूर्ण व्यवहार देखाएको बताएका थिए परराष्ट्र मन्त्री गेवालीले भने चीनले चाँडै नै नाका खुल्ने र सामान फिर्ता हुने बताएका थिए कोरोनालाई कारण देखाएर चीनले नाकामा कड़ाई गरेको हो यसबाट नेपाली व्यवसायी डुबेका छन् सामान समयमै आइ नपुग्दा अभाव देखिएको छ जसका कारण विगत वर्षका तुलनामा लत्ता कपडा दोब्बर मूल्य पर्न थालेको छ दर्शकबिन अब मृत्यु भइसकेकाको पनि भत्ता यस उदयपुरको रामपुर ठोकिस्ला गाविसका तत्कालीन सचिव केशव प्रसाद आचार्यसहित पाँचजना विरूद्ध अख्तियार दुरूपय अनुसन्धान आयोगले आर्थिक अनियमितता गरेको अभियोगमा मुद्दा दर्ता गरेको छ मृत्यु भइसकेका व्यक्तिको दोहोरो नाममा र बनावटी नाममा सामाजिक सुरक्षा भत्ता बापतको रकम निकासा गरी आर्थिक अनियमितता गरेको भन्दै आचार्यसहित तत्कालीन गाविस सचिव लोकेन्द्र कार्की विशाल सुन्दास माधव प्रसाद खतिवड़ा र पुष्पराज सिग्देल विरूद्ध अख्तियारले आज विशेष अदालतमा दर्ता गरेको हो दर्शकबिन अब एमसिसीको प्रसङ्ग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसिसीको विरोध गरेको छ बुधबार माइतीघर क्षेत्रमा नाराबाजी सहित राप्रपाका कार्यकर्ताले प्रदर्शन गरेका हुन् माइतीघरबाट शुरू भएको विरोध प्रदर्शन बबहर मल स्थित जिल्ला प्रशासन कार्यालय अगाडि पुगेर कोर्ट सभामा परिणत भएको छ शोक्रमा उनीहरूले एमसिसी खारेजीको माग गरेका छन् त्यस्तै उनीहरूले महँगी नियन्त्रण गर भ्रष्टाचारीलाई कार्यवाही गर लगायतका समेत लगाएका थिए प्रदर्शनपछि राप्रपाले एमसिसी खारेजीका साथै महँगी नियन्त्रण गर्नुपर्ने लगायतका माग राख्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र समेत बुझाएको थियो एभरेस्ट प्रिमियर लिग इपिएलमा भैरवा ग्यालडियर्सले विराटनगर वारियर्सलाई हराएको छ बुधबार भएको खेलमा भैरवाले विराटनगरलाई छ विकेटले हराएको हो विराटनगरले दिएको नब्बे रनको सामान्य लक्ष्य भैरवाले पन्ध्र दशमलव तीन ओभरमा चार विकेट गुमाएर पूरा गर्यो भैरवाका लागि उपल थरङ्गाले नका आउट चौतिस रन बनाए त्यस्तै प्रदीप एरीले बाइस रन जोडे विराटनगरका राम नरेश गिरीले दुई विकेट लिए यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको विराटनगर सत्र दशमलव चार ओभरमा उनानब्बे रनमा आउट भयो दर्शकबिन अब अर्को प्रसङ्ग इक्वेडरको एक, एक कारागारमा भएको झडपमा परेर कम्तीमा पनि चौबीसजना कैदीको ज्यान गएको बताइएको छ त्यहाँको कारागारमा राखिएका कैदीहरू बीच भएको झडपमा उनीहरू मारिएका हुन् त्यस क्रममा अरू बयालिसजना घाइते भएका छन् घाइते मध्ये दे धेरैको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ मंगलबार त्यहाँको समुन्द्रीय तटीय नगर गाईकुलमा रहेको जेलमा सो झडप भएको थियो त्यहाँको राष्ट्रिय प्रहरीले ती कैदीहरू बीच के कति कारणले झडप भएको हो भन्ने बारेमा अनुसन्धान जारी रहेको बताएको छ दर्शकबिना अब आलु भण्डारणको प्रसंग शीत भण्डारण चालू भएपछि किसान खुसी भएका छन् आलु भण्डारणका लागि भैरवा र स्याङ्जाको जिमुवा धाउन नपरेपछि किसान खुसी हुने नै भए ढिलै भए पनि पाल्पाकै ठुलो रामपुरमा तीन सय मेट्रिक टन क्षमताको शीत भण्डार निर्माण भई प्रयोगमा ल्याइयो किसान उत्साहित हुँदै खेतबारीमा उत्पादन भएको आलु भण्डारण गर्न थाले अहिले भने किसान यसरी रमाउन सकेका छैनन् शीत भण्डारमै आलु उम्रने र बिग्रिने भएपछि उनीहरू चिन्तित बनेका छन् शीत भण्डार पहिलो वर्ष प्रयोगमा प्राविधिक तालमेल नमिलेकाले समस्या भएको रामपुर नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर छ वडाध्यक्ष हुमनाथ नेउपाले बताउनुहुन्छ भण्डारण कक्ष भित्र हावा नखोलेको ठाउँको आलु उम्रिएको छ हावा खोलिएको ठाउँमा बिग्रिएको छैन आलु खान योग्य छैन बिउको लागि प्रयोग पनि आउँदैन पुरै कुहिएर बिग्रिएको छ भने त्यसको सम्बन्धित पक्षबाट व्यवस्थापन हुनेछ भन्नुभयो हवस् त दर्शकबिन बिहानीको इन्फो खबर अहिलेको लागि यति नै यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेलायकनलाई पनि क्लिक गरिदिनुहोला अहिलेको लागि भने म गंगा सँगै सम्पूर्ण युनिट दिन चाहन्छौ नमस्कार तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला हामी निरन्तर अपडेट